नमस्कार, सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। यति बेला नेपालको समृद्धिका लागि, नेपालको विकासका लागि, पूर्वाधार निर्माणका लागि, पक्की सडक बनाउनका लागि, नेपालमा उत्पादन भएको बिजुली भारत हुँदै तेस्रो मुलुकमा बेच्नका लागि ट्रान्समिसन लाइन, भरपर्दो ट्रान्समिसन लाइन निर्माणका लागि अमेरिकी सरकारको एउटा निगमले एमसीसी परियोजना अन्तर्गत उपलब्ध गराउन लागेको सहायता रकमलाई लिएर नेपालको सङ्घीय संसद यति बेला तातिराखेको छ। सडकमा सङ्घर्ष भइराखेको छ। आन्दोलनकारीहरू, प्रदर्शनकारीहरू, अभियन्ताहरू दिनदिनै पक्राउ परिराखेका छन्, घाइते भइराखेका छन् र यही विरोधका बीचमा अमेरिकी सहायता परियोजना एमसीसी को उपाध्यक्ष नेपाल भ्रमणमा आइरहँदा उनको दौडधुप पनि बढिराखेको छ। प्रधानमन्त्री लगायत विभिन्न दलका नेताहरूसँगको भेटघाट देखिएको छ र लगातार अमेरिकी सरकारले दबाब दिइराखेको छ। एमसीसी अन्तर्गत नेपालले पाउने करिबन 60 अर्ब रुपियाँ जसरी पनि लिनुपर्छ तिमीहरूले हस्ताक्षर गरिसकेका छौ र यो समय सीमा सकिँदैछ र यो तिमीहरूको समृद्धिका लागि हो, विकासका लागि हो। यो पैसा ल्याऊ र यो लिनका लागि संसदबाट त्यो सम्झौता अनुमोदन गर, पारित गर। यो दबावका बीचमा जनस्तरबाट यति धेरै विरोध भइराखेको छ कि एमसीसी का बुदा बुदामा नागरिक सचेत भइसकेको अवस्था छ। आज हामी यही सचेतनाका लागि, यही एमसीसी को आवरणमा नेपालमा अमेरिकी सेना अथवा अमेरिकी भूमिका बढ्दैछ भन्ने सन्दर्भमा लामो समयदेखि बहस गर्दै आउनुभएका राजनीतिक विश्लेषक त्रिमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। एमसीसी को विरोध डे वानबाटै तपाईँले गरिराख्नु भएको थियो। अब आजका दिनमा आउँदाखेरि एउटा निर्णायक चरणमा नागरिकको आन्दोलन पुगिराखेको छ, अभियन्ताहरूको आन्दोलन पुगिराखेको छ र राजनीतिक दलहरू किवार किपार लगाउनु पर्ने एउटा दबावमा छन्। के हुन्छ होला यो प्रस्ताव? निश्चित रूपमा जस्तो एमसीसी जस्तो नेपालको राजनीतिक ध्रुवीकरण अथवा अर्को भाषामा भन्ने हो भने देश एक खालको चक्रव्यूहमा, सङ्कटको चक्रव्यूहमा जसरी फसाइएको थियो नि, अब यो लगभग वारकी पारको चरणतिर तपाईँको प्रवेश गरेको छ। अब यो टुङ्गिन केही समय लाग्ला, तर त्यो चरणतिर पस्यो। त्यो कसरी पस्यो त भन्छ भने हिजोसम्म जस्तो 1 वर्ष अगाडिसम्म हामीले देशमाथि, यहाँको नेपाली नागरिकमाथि, हाम्रो भविष्यमाथि मात्रै हामी सङ्कट देख्थ्यौँ। त अहिले जसले सङ्कट यो ल्याउने कारण बन्यो त्यो तत्त्व पनि आफै सङ्कटमा फस्यो, होइन? जस्तो एमसीसी अहिले आयो, अब यिनी सबै चाहिँ सहमति भएर एमसीसी अगाडि बढाएको, यसमा शङ्का छैन। किन भन्छ भने पारित गर्ने पनि यिनै हुन्, होइन? अब सबै दल, सबै व्यक्ति, अब यो बिचमा 4 वर्षमा यिनी मान्छे धेरै पटक प्रधानमन्त्री पनि भए अथवा सत्ताका साझेदार पनि भए। कसैले विरोध गरेर बाहिर चाहिँ यो कुरो ल्याएको थिएन, होइन? तर त यो बाहिर आइसकेपछि जब खोतलास भयो नि, अनि बुदा बुदा दफा दफा उपदफा सबैको चिरफार सुरु भएपछि अब यिनीहरू चाहिँ तपाईँको बोल्ने बोली बन्द भयो। र अर्कोतिर चाहिँ अब मान्छेहरूको मनोविज्ञान उल्ट्यो, नेपालीहरूको मनोविज्ञान उल्टियो। अब यसको दोस्रो चाहिँ तपाईँको चिज फ्याक्टर के हो भन्छ भने एमसीसी त उनीहरूले भने जस्तो अनुदान होइन, होइन? जस्तो अनुदानको निम्ति यस्तो मरिहत्या कसैले गर्दैन। यो त संसारमा कहिल्यै पनि नदेखिएको घटना हो, कुनै पनि देशमा कसैले नदेखाएको चर्ती कला हो यो, होइन? सारा राजदूतदेखि लिएर उनका मन्त्री भोकाए पनि खाऊ, नभोकाए पनि खाऊ, खानै पर्छ। उनले जबरजस्ती खिच भनिरहेका छन्। उनले भाषामा अनुदान भनेको छ। अनुदान त चाहिँ माग्नेले माग्ने कुरा हो, होइन? अब उसले चाहिँ म दिन्छु भनेर घिच गरिरहेछ। किन भन्छ भने उसका पछाडि त्यो अनुदानको नाममा अरू केही चिज छ। त्यस कारण उनीहरूले पनि सम्पूर्ण शक्ति लगाइरहेछन् र जसका विरुद्धमा एमसीसी ल्याए, अब त्यो एमसीसी पारित भएपछिको नतिजा के निस्कन्छ, अब त्यो भूराजनीतिक जो परिणाम जे निस्कन्छ त्यो त अब अहिले आएर यिनले पनि महसुस गरे। त्यसैले यिनीहरू एउटा चाहिँ तपाईँको उसमा फसे, होइन? जसले एमसीसी अगाडि बढायो नि, जस्तो चाहिँ शेरबहादुर देउपा, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, अब त्यही केपी ओली, होइन? तपाईँको हिजोसम्म मौन रहेको चालनगरीको माधव नेपाल, सबै सामेल छन् त्यसमा। र अहिले उनीहरू एउटा सङ्कटको चाहिँ चक्रव्यूहमा फसे। अब पारित नगर्ने उसले छोड्दैन, होइन? किन पैसा लगानी भइसकेको छ, होइन? लगानी मात्रै होइन कि नेपालभित्र 2-3 दशक यता जघन्य अपराधहरू गराउँदै, होइन? राम्रा मान्छे मार्दै, यहाँ तपाईँको दासढुङ्गा भन्नुहोस्, दरबार हत्याकाण्ड भन्नुहोस्, माओवादी युद्ध भन्नुहोस्, सबैले तपाईँको तबाह पार्दै यिनले उठाएर ल्याएका मान्छे हुने नि, होइन? यिनलाई सत्तामा ल्याउनुको निम्ति पनि उनको त्यत्रो योजनाले काम गरिरहेछ।
भनेपछि यो सबै खेर जान दिन त यिनीहरूले त छोड्दैनन् होइन। जस्तो हामीले देख्यौँ नि तपाईँको बिन लादेनलाई के गरे, उनीहरूले प्रशिक्षित गरेको, सद्दामलाई उनले गराएको के गरे होइन, अथवा कर्ने कद्दाफीको खेल पनि तपाईँको त्यही हो, तालिबानको पनि त्यही हो होइन। तालिबानलाई पनि उनले मलदल गरेर सबै उठाएर चाहिँ स्थापना भएको 2 वर्षभित्रै सत्ता क्याप्चर गर्ने ठाउँमा उनले पुर्याएको परिणाम सिरियाले भोगिराखेको छ। सिरियाले भोगिरहेछ। अब एउटा त्यो आतङ्कबाट ग्रसित भए एउटा यिनीहरू होइन, उसले के गर्छ भन्ने कुरा भयो। दोस्रो चिज के हो भन्छ भने मैले अघि नै पनि भने एमसिसी ट्रान्समिसन लाइन बनाउनु त आएको छैन, त्यो त देखाउने कुरा हो, त्यो सम्झौता हेर्दा देखाउने कुरा मात्रै हो। अब उनीहरूले चीनका विरुद्धमा तिब्बत विभाजन गर्ने र त्यसको निम्ति नेपाललाई ठुलो एउटा युद्ध मैदान बनाउने होइन हिसाब रणनीतिमा जो आयो नि, अब त्यसको प्रतिक्रिया के हुन्छ भन्ने चाहिँ तपाईँको अर्को प्रश्न भयो होइन। अब त्यो थ्याक्न सक्ने हालतमा यिनीहरू छैनन्। त्यस कारणले अहिले कस्तो भयो त भन्छ भने यिनीहरू दुविधामा फसे। दुविधामा फस्ने एकले अर्कोलाई दोषारोपण गरिन पन्छिने खालको। जस्तो ओलीकै पालामा पनि मैले के देख्थेँ भन्छ भने अब माओवादी सभासदले चाहिँ अब टेबल अगाडि बढाइदिएनन् भनेर उनले गुनासो गरे, त्यो सत्य हो, उनले नबढाएको हो। तर त्यति मात्रै होइन कि केपीले पनि सकेसम्म टार्ने, सबै बुझेपछि सकेसम्म टार्ने र पन्छ्याउने चाहिँ हिसाबमा केपी ओली गएको हो होइन। अब अहिले आएर मिडियामा सुनिँदैछ बहुमतमा त उनीहरू छन्, उनीहरूको मत पर्याप्त छ, अब उनीहरूले एउटा सहमति गरेर चाहिँ अगाडि ल्यायो भने हामी सोचौँला, नत्र भने उनले पारित गरून्। अब यो पन्छाउने बाटोमा र जोगिने बाटोमा सबै हिँडेको छ। अब यसबाट के बुझिन्छ भन्छ भने यसैबाट मात्रै के बुझिन्छ, जस्तो अमेरिकनहरूको यो जोड, यो नाङ्गो चाहिँ तपाईँको दबाब, धम्की, पैसा लगानी, किनबेच, मिडियादेखि सबैतिर यो सारा चिज एकातिर, अर्कोतिर चाहिँ जसले एमसिसी अगाडि बढायो उनको किताबमा चाहिँ सुरु भएको अनिश्चय होइन, अथवा चाहिँ एउटा दुधारेपन अथवा एउटा त्रासको जो माहौल बढ्यो नि, यो दुईटा कुराले मात्रै के भन्छ भने एमसिसी ट्रान्समिसन लाइनसँग जोडेर आएको अनुमान होइन। नत्र यत्रो आतङ्क, यत्रो चाहिँ भय र अमेरिकनहरूको यत्रो शक्ति लाग्नुपर्ने कारण केही पनि छैन होइन। जस्तो अरू 100 किलोमिटर सडक पिच गर्नको लागि हामी पनि क्यापेबल थियौँ नि, बरु हामीसँग कर उठाऊ भनेर जनताले यति बेला प्रतिरोध गर्न थाले। अब यो तपाईँले यो भन्दै गर्दाखेरि तपाईँको पछिल्लोतिर तपाईँलाई के लाग्छ, यो एमसिसी बाबुराम भट्टराईको पालामा एक खालको प्रस्ताव बन्यो, हामीले सर्वे गऱ्यौँ, यो खालको क्षेत्रमा लगानी गर्नु पर्यो, हामीलाई यो ठाउँमा लगानी आवश्यक छ भनेर त्यसपछि पछिल्लो समयमा ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुँदा शेरबहादुर देउवाको पालामा अगाडि बढ्यो र अहिले त्यसैको निरन्तरता खोजिराखिएको छ भनेको छ। तर पछिल्लो समयमा नेपाल सरकारले पठाएको प्रश्न हेर्ने हो भने नेपालले पठाएको प्रस्ताव अथवा सर्वे गरे अनुसारको त्यो लगानी क्षेत्र पहिचान भएको होइन कि भन्ने पनि छ। फेरि होइन, त्यो के पनि दुविधा भयो कि होइन। यिनले भनेको कुरो बिल्कुल झुट हो। जस्तो सम्झौतामा पनि के भनेको छ भन्छ भने त्यही सम्झौतामा अब अहिले यिनले नेपालले छनौट गरेर पठाएको भनेको छ नि, तर सम्झौतामा के लेखेको छ भन्छ भने एमसिसीको संयोजनमा र अमेरिकाका सरकारी कर्मचारीहरूको सहयोगमा होइन नेपालका केही मान्छेलाई पनि सामेल गरिकन गरिएको सर्वे हो। संयोजन एमसिसीले गरिरहेको छ, हामी बुझ्ने कुरा है। नेपालले छुट्टै छानेर प्रस्ताव पठाएको भए त्यो संयोजन गर्ने एमसिसी आउने, अमेरिकन कर्मचारी आउने यो के आवश्यक हुँदैन। उनीहरूले 4-5 वर्ष सर्वे गरेको छ। यो चाहिँ तपाईँको यो सबै डिजाइन बाबुराम मार्फत अगाडि बढाएको छ, प्रस्ताव राख्न लगाएको छ। अनि 4-5 वर्ष डिजाइन गरेपछि उनीहरूले 15 मा चाहिँ रिपोर्ट तयार पारेको छ होइन। 15 मा रिपोर्ट पारिसकेपछि अनि 20 मा उनीहरू चाहिँ अरू तयारीमा लागेर 17 मा चाहिँ पारित गरे। अब यो चाहिँ जस्तो यो नेपालको छनौट पनि होइन भन्ने कुरो, नेपालको छनौट पनि होइन, यो चाहिँ अमेरिकनहरूले परिचालन गरेका केही विशेष मान्छेहरू बाहेक अरू त्यो हस्ताक्षर गर्ने र अगाडि बढाउनलाई पनि केही पनि थाहा छैन भन्ने कुरो कहाँबाट देखिन्छ भन्छ भने जस्तो यिनी त दलाल, उनीबाट पैसा खाने, उनको सुराकी बस्ने, मन्त्रालयका कागज चोर्ने, उनको हातमा पुर्याउने होइन। अब यिनीहरूले त त्यहाँ के लेख्या छ, कसो लेख्या छ त्यो त हेर्दैन, यिनको त्यो औकातै हुँदैन। अब अहिले शेरबहादुर पठाएको एउटा गजबको पत्र चाहिँ अब प्रश्न सबै त्यस्तै छ, अधिकांश छ। मैले एउटा चाहिँ गजबको चाहिँ प्रश्न देखेँ। उनीहरू प्रश्न के गर्छन् भन्छ भने एमसिसी यो परियोजना नेपालको छनौट हो कि होइन भनी सोधेको छ होइन। सही गर्ने ज्ञानेन्द्र बहादुर कार्की मन्त्री छ, त्यही शेरबहादुर चाहिँ प्रधानमन्त्री छ, तर एमसिसीसँग के सोध्छ भन्छ भने यो नेपालको छनौट भएको हो कि होइन भन्छ। नेपालको सार्वभौमिकतामाथि प्रश्न उठ्छ कि उठ्दैन पनि छ। त्यो पनि उनीहरूले नेपालको सार्वभौमिकताको पहिचान गरिदिनु पर्यो, पहिचान गरिदिनु पर्यो। अर्को चाहिँ मैले अझ उठाउनु खोजेको के हुन्छ भने उनीहरूको अनभिज्ञता होइन। जस्तो उनले पढ्दै नपढिकन सही गरेका छन्, पढ्दै नपढिकन सही गरेका छन्। जस्तो नेपालको छनौट हो कि होइन भन्ने कुरा पनि चाहिँ तपाईँको यिनीहरूलाई थाहा छैन
होइन, सार्वभौमताको उल्लङ्घन गर्छ कि गर्दैन भन्ने अमेरिकाले भनिदिनु पर्ने होइन, अथवा चाहिँ यो त इन्डो पेसिफिकसँग जोडिएको भन्छन् नि मान्छेहरूले, यो हो कि होइन भने चाहिँ उसँग जवाब माग्नु पर्ने भनेपछि एउटा चिज के हुन्छ भन्छ भने जस्तो मान्छेले अपराध गर्यो भने त्यो काटेको कुरा चाहिँ तपाईँको मिल्दैन, ढाँटेको कुरा मिल्दैन भन्छ नि, एउटा इन्डोको कुरो मिलिरहेको छैन होइन, सबै सम्झौतामा लेखिया छ एउटा। दोस्रो कुरो यिनीहरूले जे गरे यिनीहरू धेरै अनभिज्ञ छन्। यो चाहिँ कस्तो हुन्छ भने उही संविधानमा धर्मनिरपेक्षता हाले जस्तो कुरो आयो होइन, जस्तो कुनै पार्टीमा तपाईँको छलफल पनि भएन, बहस पनि भएन, अनि सुशील कोइरालाले प्रधानमन्त्री भावेलाई एउटा कुरो भनेको थियो कि यो त मैले चाहिँ त्यो पाठ गर्दाखेरि मैले त सुन्दै सुनेन यो होइन, पछि पो थाहा पायो त्यहाँ लेखा छ भनेर यथार्थ हो। किन भन्छ भने उनलाई संविधानको ड्राफ्ट दिँदासम्म त्यसमा लेखेकै थिएन होइन, त्यो त पछाडि चाहिँ त्यहाँ सुनाउनुभन्दा अगाडि त्यो बिचमा थपेर अर्को कपी बनाएर चाहिँ त्यहाँ वाचन गरिएको थियो होइन। अब सबैले नयाँ शब्द सुने, कतिपयले त्यो अर्थै बुझेनन् पहिलोपटक आएको, कतिपयले ध्यानै दिएनन् किन त्यो छलफलै भएको थिएन। एमसिसी त्यही हो, एमसिसी त्यही हो। अब त्यो कारणले गर्दाखेरि जस्तो यिनको प्रश्नको सोधाइ र उसको जवाब दिए हेर्दाखेरि मलाई लाग्छ त्यो अमेरिकन सरकारको आधिकारिक जवाब पनि होइन, त्यो यहीँका मान्छेले बनाएको जस्तो लाग्छ है मेरो अनुमानमा। किन भन्छ भने अब सोधेको प्रश्नको कुनै प्रश्नमा जवाफै दिएको छैन होइन, अब कुनै प्रश्नमा चाहिँ तपाईँको यस्तो होइन भनेर उठे जवाब दिएको छ। अब कतै त कस्तो कतै एकदम सफेद झुट बोलेको छ। मूल सम्झौता संशोधन हुँदैन अस्वीकार्य छ भनेर प्रश्न लेखिसके पछाडि प्रश्न उत्तरको कुनै अर्थ रहन्छ? अर्थ रहेन हो, त्यही त मैले भन्न खोजेँ। अथवा त्यो प्रश्नमा यो एमसिसीको अथवा यो इन्डो पेसिफिक रणनीतिको पार्ट होइन भनेर जब जवाफ आयो भनिएको छ, त्यो इन्डो पेसिफिक रणनीतिको पार्ट होइन भनेर मूल सम्झौतामा राख्नु पर्यो नि त। मूल सम्झौताले समेट्छ त्यो कुरालाई? समेट्दैन भन्दा त्यो जवाफको अर्थ के रह्यो? होइन, प्रश्नको पनि अर्थ भएन, प्रश्नको पनि अर्थ भएन। अब होइन त्यो इन्डो पेसिफिक रणनीतिको अंश हो कि होइन भनी त्यसको जवाब खोज्ने हो भने त त्यसको जरोसम्म पुग्नु पर्यो। त्यो जवाब त एमसिसीले दिन सक्दैन किन ऊ त अमेरिकाको एउटा एजेन्सी हो, एजेन्ट मात्रै हो। जस्तो तपाईँले भन्नुहोस् 2002 मा जर्ज बुशको पालामा जब एमसिसी गठनै भएको थिएन, उसको विधानै बनाएको थिएन, उनीहरूले 2002 मा चाहिँ एमसिसी गठन गर्ने निर्णय गरे र 2002 को अमेरिकाको नेसनल सेक्युरिटी स्ट्र्याटेजी राष्ट्रिय सुरक्षा रणनीति भन्ने एउटा दस्तावेज पारित भएको छ। त्यो दस्तावेजमा एमसिसी को कुरो छ, न्यू मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको छ। हामीले नयाँ खालको यो एजेन्सी एउटा प्रस्तावित गर्दैछौँ, हामीले त्यसलाई अब अगाडि बढाउने नयाँ शताब्दीको नयाँ चुनौतीका लागि अमेरिकी रणनीति भन्ने क्षमता के छ हो त्यो छ। र एमसिसी को कुरो 2002 मा त्यो सुरक्षा दस्तावेजमा उल्लेख छ, अनि त्यो सुरक्षा दस्तावेजमा उल्लेख भएर त्यसले आधिकारिकता पाएपछि 2003 मा उसको विधान बनेको छ र उसको विधानको तपाईको दफा 611 अहिले पनि पढ्न सक्नुहुन्छ। त्यसमा एमसिसी को मूलभूत उद्देश्य, सबैभन्दा मुख्य उद्देश्य अमेरिकाको संहिताको सेक्युरिटी इन्ट्रेस्टलाई, सुरक्षा स्वार्थलाई सम्बोधन गर्नु हो, उसको बचाउ गर्नु हो भनेर विधानमा लेखेको छ। त्यो विधानमा किन लेख्यो भन्छ भने त्यो एमसिसी अगाडि बढाएको त उनको त्यो सुरक्षा दस्तावेजले हो होइन, त्यो दस्तावेजमा उसको अङ्कको रूपमा हाल्यो, त्यसलाई त इन्ट्रेस्टलाई सम्बोधन त गर्नु पर्यो। अमेरिकाको सेक्युरिटी जो स्ट्रेटेजी सम्बन्धी दस्तावेज हो त्यसको स्वार्थ त सम्बोधन गर्नु पर्यो, किन त पारित त त्यसले गरेको छ, त्यहाँ हालेको छ। अनि त्यसपछि तपाईँको अनि पछि अहिले आएर त इन्डो पेसिफिक अन्तर्गत त के हो भन्छ भने जस्तो एमसिसी अफ्रिकामा पनि लगाएको छ, त्यहाँ त इन्डो पेसिफिक कमान्डले काम गर्दैन होइन। जस्तो एसिया प्रशान्त क्षेत्रमा काम गर्ने इन्डो पेसिफिक कमान त्यसको मातहतमा राख्यो, अफ्रिकामा काम गर्ने उनको अर्को कमान होला, ल्याटिन अमेरिकामा अर्को होला, जहाँ जहाँ आफ्ना कमान छन् त्यसको मातहतमा राखे, भूगोल अनुसार राखे होइन। तर इन्डो पेसिफिक स्ट्रेटेजी भन्ने जो डकुमेन्ट छ 2019 को पछि पनि होला, पछिको मैले पढेको छैन, त्यो दस्तावेजमै पनि एमसिसीलाई चाहिँ तपाईँको आफ्नो कमान्ड अन्तर्गतको एउटा चाहिँ अङ्गको रूपमा परिभाषित गरेको छ। र चाहिँ भियतनाम गएको बेला नेपालमा धेरै आइसक्यो यो बहसमा, अमेरिकाको एउटा चाहिँ के रान्ज भन्ने होइन एउटा चाहिँ तपाईँको अब उनीहरू भियतनाम गए होला, एमसिसी चाहिँ इन्डो पेसिफिक रणनीतिको एउटा हिस्सा हो, यसको एउटा पार्ट हो भनेर उनी बोलेका छन्। यहाँ चाहिँ यहाँको मिडियाले छापेको छ भनेपछि अब त्यहाँसम्म पुगेर चिरफार गर्नु पर्यो नि। अनि एमसिसी अमेरिकी सरकारले दिनुपर्ने जवाब होइन, अब उनको दस्तावेजले चाहिँ तपाईँको बोलेको कुरा अनि उसको एजेन्सीका कर्मचारीले जवाब दिन्छ, उसको जवाब के हुन्छ? जस्तो अर्को दफा 6/4 मा प्रस्तुत सम्झौता अन्तर्राष्ट्रिय सम्झौता भएकाले सोही अनुरूप अन्तर्राष्ट्रिय कानुनहरू आकर्षित हुनेछन् भनिएको छ। अब अन्तर्राष्ट्रिय कानुनको साँच सिमाना चाहिँ के भनियो फेरि?
होइन यो मापदण्ड केही पनि छैन। तपाईँले ठिक भन्नुभयो। जस्तो उनीहरूले अन्तर्राष्ट्रिय कानुन भनेर ठ्याक्कै आफ्नो कानुनसँग लग्न खोजेका छन्। जस्तो त्यहाँ 2-3टा दफामा अमेरिकाको वर्तमान कानुन अथवा भविष्यमा बन्ने कानुनसँग बन्ने कानुन प्रतिकूल हुनु हुँदैन भन्दै गर्दाखेरि अब यहाँ अर्को प्रश्न उठ्यो, भोलिका दिनमा अमेरिकाले कानुन बनाएर भारतसँग ऊर्जा कारोबारमा प्रतिबन्ध लगाइदियो मानौँ, अमेरिकाको लगानीमा हामीले बनाएको ट्रान्समिसन लाइनबाट हामीले भारतलाई बिजुली बेच्न पाउने कि नपाउने? अब होइन, त्यो निश्चित छैन। तपाईँले के भन्नुभयो, जस्तो उसले त कानुन त अब के बनाउँछ त्यो त हामीले यिनलाई त त्यो त उसको विवेकको कुरा हो, उसको विवेकको, उसको आवश्यकता अनुसारको कानुन उसले चाहिँ एमसीसी को जे रणनीति हो त्यो अनुसार कानुन बनाउँछ होइन। जस्तो त्यहाँ त त्यो आधार त बनायो नि, अहिले भएका र भविष्यमा बन्ने अमेरिकी कानुनहरूको प्रतिकूल हुने नेपालका कानुन सबै चाहिँ निष्क्रिय हुन्छन् भनेपछि त अब कानुन के बन्छन् अब उसको खुसीको कुरा भयो, उसले आफ्नो मिसनमा बनाउँछ। अब तिनी सबै लागू हुने उसले सैद्धान्तिक आधार बनायो। त्यसैले गर्दाखेरि अहिले यिनले जे प्रचार गरेका छन् नि त्यो अनुसार निश्चित रूपमा जान सम्भवै छैन। किन भन्छ भने जस्तो एक थरी मान्छेहरू भन्छन् नि यहाँ अमेरिकन त्यहाँ पनि भनेको छ यिनले सोधेको कुरामा अमेरिकन सेना आउने कुरो कहाँ लेखेको छ भन्छन् यहाँ प्रतिवाद गर्दा होइन। अब अमेरिकन सेना आउँछ भनेर उनले त चाहिँ धाराको 6-8 मा लेखिएकै छ नि त्यो हो हजुर, सोही उसको सम्झौताको दफा 6-8 मा यहाँ आउने कर्मचारीका सन्दर्भमा छुट्टै व्यवस्था उनीहरूले गरेकै होइन। त्यो त सबै आकर्षित हुन्छ, दफा आकर्षित हुन्छ। प्रश्न गर्नुपर्ने प्रश्नै होइन नि त्यो, प्रश्न गर्नुपर्ने प्रश्नै होइन। नै त्यो पनि होइन। अर्कोतिर सबभन्दा बलियो आधार त के हुन्छ भने तपाईँको एउटा चाहिँ दफामा छ जस्तो एमसीसी को हैसियत भन्ने चिज छ। त्यसमा के भनेको छ भन्दाखेरि एमसीसी स्वायत्त संस्था हो, संसदबाट पारित गरेपछि नेपालको कन्ट्रोलभन्दा बाहिर जान्छ, स्वायत्त संस्था हो र स्वायत्त संस्थाको नाममा उसका अधिकारहरू त्यहाँ चाहिँ व्याख्या गरिएका छन्। जस्तो कसैसँग सम्झौता गर्ने अधिकार, स्वतन्त्रतापूर्वक सम्झौता गर्ने अधिकार होइन, मुद्दा मामिला गर्ने अधिकार होइन, वित्तीय व्यवस्थापन गर्ने अधिकार, बैंक खाता चलाउने अधिकार, ब्याङ्किङ कारोबार गर्ने अधिकार, थुप्रै अधिकारहरूको व्याख्या गरेको छ। अब त्यो उसले एउटा स्वायत्त संस्थाको रूपमा चाहिँ गर्न सक्ने कामहरू भए जहाँ चाहिँ नेपालको कन्ट्रोल अमेरिकी कानुनहरूमा हामी चल्नुपर्ने भयो। जस्तो अमेरिकन कानुन लाग्यो, अब त्यो कानुन अन्तर्गत काम गर्ने एमसीसी स्वायत्त भयो भनेपछि उसले त जे पनि गर्न सक्ने भयो नि। ब्रिटिस इस्ट इन्डिया कम्पनी एकदम इस्ट इन्डिया कम्पनी हो बिल्कुलै। अमेरिकनहरूले अब यिनी दलाल प्रयोग गरेर चाहिँ ठ्याक्कै त्यो चाहिँ हस्तान्तरण लग्न खोज्या हो। अब ब्रिटिसहरू जबरजस्ती चाहिँ दमन गरेर गए, फरक मात्र त्यति हो। इस्ट इन्डिया कम्पनी हो। मैले भन्छु नि उनीहरूले एउटा समानान्तर व्यवस्थापिका समानान्तर सरकार बनाउन खोज्या हो। जस्तो एमसीसीलाई नीति निर्माण गर्ने समानान्तर चाहिँ तपाईँको व्यवस्थापिका र चाहिँ दफा सायद त्यो धारा 5 मा छ। धारा 5 मा के भनेको छ भन्छ भने यो 5 वर्षपछि ट्रान्समिसन लाइनको काम सकियो भने एमसीए नेपाल भन्ने यो बोर्ड चाहिँ खारेज हुन्छ, तर एमसीसी का अरू अङ्गहरू खारेज हुँदैनन् भने धारा 5 मा समाप्ति हो खारेज हुँदैन भनेको छ। भनेपछि एमसीसीले विद्युत निकाय बनाछ, सडक सञ्जाल चाहिँ चलाउने निकाय बनाछ, खरिद बोर्ड छ आयात गर्ने, बैंक एकाउन्ट छ लगायत अरू संरचना छ नि। यिनी कुनै पनि खारिज नहुने भनेपछि यिनी नेपालबाट नजाने, खारिज नहुने भने त नजाने हो। अब तिनी निकायलाई उसले चाहिँ सरकारको रूपमा प्रयोग गर्न खोजिरहेछ र त्यो मात्र होइन, सम्झौता हेर्नुलाई त्यहाँ भनेको छ जस्तो सडक सम्बन्धी निकायको काम भनेको छ। त्यहाँ उसले के भनेको छ भन्दाखेरि सडक सम्बन्धी नियम बनाउने र कर उठाउने, कर लगाउने सम्बन्धको अधिकार खुलेर भाषामा कर उठाउने पनि भनेको छ होइन। अनि चाहिँ तपाईँको विद्युत निकायको कुरा छ। मलाई अचम्म के लाग्छ भन्छ भने ट्रान्समिसन बनाउन आएको रे अनि विद्युत सञ्चालन गरी निकाय बनाछ। अमेरिकासँग कहाँ चाहिँ प्राधिकरण त फुटिसक्यो नि हो होइन। एमसीसी को यो एमसीसी गठन भएसँगै प्राधिकरणलाई त एउटा छुट्टै अङ्गको रूपमा विभाजन गरिसकियो। यहाँ भित्रभित्रै प्राधिकरण त विभाजित भइसक्यो पनि आइराखेको, विभाजित भइसक्यो। यसलाई कोल्याप्स गर्ने योजना, प्राधिकरणलाई कोल्याप्स गर्ने अनि चाहिँ तपाईँको नेपालको विद्युत सबै तान्ने, सबै अमेरिकनहरूले तान्ने अनि त्यसपछि बाँकी बिजुली भारतसँग चाहिँ तपाईँको लिने। जस्तो गोरखपुर लग्न सकिन्थ्यो, नेपालकै राष्ट्रिय ग्रिडमा जोडेर पनि त गोरखपुर लग्न सकिन्थ्यो, तर नेपालबाट छुट्याएर गोरखपुर किन लगियो त भन्दाखेरि यो नेपालको पकडभन्दा बाहिर राख्न खोजिएको छ होइन। त्यो ट्रान्समिसन लाइन नेपालको पकडमा छैन, नेपालको ग्रिडमा छैन। त्यसकारणले अब त्यहाँ त्यो कसरी चल्छ, अब अमेरिकाले कसरी चलाउँछ भन्ने कुरो यिनी कसैलाई पनि थाहा छैन। यो सबै सम्झौता उसले गराएर बसेको छ भनेपछि अब यो मिसनमा आएको हुनाले अहिले यिनीहरू ट्र्यापमा फरे। किन भन्छ भने विश्वका दुईटा ठुल्ठुला पोलको लडाइँ गराउनु खोज्या हो यिनीहरूले। दुईटा विश्वका सबभन्दा ठुला पोलहरू जो ध्रुवीकृत भइरहेछ अहिले, एउटा सिनो रसियन चाहिँ चाइनिज र रसियनहरूको जो ध्रुवीकरण विश्वभरि भइरहेछ, अर्को चाहिँ इन्डो पश्चिमाहरूको होइन। अब यो दुईटा चाहिँ शक्ति चाहिँ तपाईँको नेपालभित्र
एउटा युद्धको वातावरण बनाउने खालको एग्रिमेन्ट हो र अमेरिकनहरू त्यसैलाई लक्षित गरिकन यो प्रस्ताव लिएर आएका हुन् र यिनको मरिहत्या गर्नका पछाडि कारण पनि यही हो। तर अब यहाँको मान्छेको व्यवस्था यो सबै देखा छ। अहिले पछिल्लो राजनीतिक घटनाक्रम हेर्दा तपाईँलाई लाग्छ बाबुराम भट्टराईको त भूमिका सुरुका दिनबाट देखियो, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको भूमिका केही फेरिए जस्तो देखिएको छ नि, यो बाध्यात्मक हो अथवा रणनीतिक हो? होइन, बाध्यात्मक हो। जस्तो बाध्यात्मक के हो यिनीहरूको भन्छ, मैले अघि नै भने नि, एउटा उनको पार्टी रहन्न, हामीले बुझ्नुपर्ने कुरा। जनमत यसरी तपाईँको उल्टियो र उनकै पार्टीभित्र पनि माथि पनि ध्रुवीकरण यसरी भयो कि तपाईँको एमसिसीको पक्षमा गयो भने पहिरोकोरी यिनीसँग भएको पार्टी रहन्न, केही व्यक्ति रहन्न, पार्टी रहन्न। अब दोस्रो चाहिँ अब जनस्तरबाट हुने प्रतिक्रिया होइन, त्यसको चुनौती आफ्नो ठाउँमा छ होइन, यो दुइटै झेल्नुपर्ने स्थिति आयो। र दोस्रो महत्त्वपूर्ण कुरा के हो, मैले अघि नै भने नि, अब कुनै एउटा देशलाई लक्षित गरेर त्यो देश विभाजन गर्ने मिसनमा अर्को देशलाई बोकेर ल्याउँछन् भने त्यसको चाहिँ रिएक्सन त भोलि त्यही ढङ्गले हुन्छ होइन। जस्तो मैले चाहिँ बारम्बार भन्छु, दुई तिनवटा घटना हामीले अब यसमा चिनियाहरू कति सेन्सिटिभ छन् भन्ने कुरा। जस्तो 2018मा सायद यही मिसनसँग जोडेर एमसिसी मिसन थियो। अब अमेरिकन इन्डियनले त धेरै योजना बनाएर बसिया छ। 2018मा चाहिँ इन्डियनहरूले एउटा चाहिँ इन्टेलिजेन्सले उनको जासुसी निकायले एउटा रिपोर्ट बाहिर ल्यायो। त्यहाँ के भन्यो भन्छ भने नेपालभित्रबाट इन्डियामाथि मुजाहिद्दिनको आक्रमण हुने खतरा छ भनेर भन्यो र कोशी ब्यारेजको नाम लिएर भन्यो होइन, ब्लास्ट गराउने खतरा छ, ब्लास्ट गराउने खतरा छ भन्यो। किन भन्छ भने त्यो तयारी उनीहरू गरेर बसिया छ होइन। नेपालमा भोलि केही पर्यो भने जस्तो आइएसआई भनेर अमेरिकाले सिरियामाथि आक्रमण गर्यो नि, आइएसआई त उसले बनाएको हो। अब अनि त्यसको 1 वर्षपछि अमेरिकाको अर्को रिपोर्ट आयो। त्यसैलाई फलो गर्दै अमेरिकाले के भन्यो भन्छ भने अब इन्डियाका मुजाहिद्दिनहरू जो नेपाललाई सेल्टर बनाएर बसेका छन् उनीहरूले नेपालभित्रबाट इन्डियामा आक्रमण गर्ने सम्भावना छ भनेर बोल्यो। अब यो दुईटा कुरा बोलिसकेपछि चिनिया राष्ट्रपति यहाँ बेला उनको एउटा चाहिँ आवाज आयो। उनको के आवाज हुन्छ भने चीन विरुद्ध क्रियाकलाप गर्ने मान्छेहरूको चाहिँ हाडखोरको पनि बाँकी रहन्न भन्ने आशमा उनी बोले। त्यसपछि त्यो रिपोर्ट निकाल्ने, त्यस्तो सेन्सिटिभ रिपोर्ट निकाल्ने तिनका सबै निकाय मौन छन् होइन। त्यो खतरा भइदिया भए त त्यो त बढिराख्नुपर्ने, उनले रिपोर्ट ल्याइराख्नुपर्ने, प्रमाण बाहिर दिइराख्नुपर्ने अथवा त्यस्ता आक्रमण हुनुपर्ने। किन भन्छ भने उनको टार्गेट के हुन्छ भने सहज ढङ्गले जस्तो एमसिसी गरिरहेको छ नि अहिले, मानौ एमसिसी अमेरिकाले तपाईँको अब पारित गर्ने चाहिँ आशा मार्यो भने उसले धेरै ठाउँमा बम ब्लास्ट गर्छ होइन। त्यो तयारी हो, त्यो रिपोर्ट त्यसको तयारी हो क्या। किन भन्छ भने मुजाहिद्दिनको खतरा छ भन्ने आफूले केही अपराधीहरू चाहिँ सिलेक्ट गरेर हान्ने, वातावरण गिजोल्ने। जस्तो अफगानिस्तानमा त्यही गर्यो। अफगानिस्तानमा कस्तो डबल रोल खेल्यो भन्छ भने 2020को सुरुमा चाहिँ तपाईँको तालिबानलाई चाहिँ दोहामा बोलायो, कतारमा बोलाएर चाहिँ उसलाई इस्लामिक इमिरेट्स अफ अफगानिस्तानको मान्यता दिएर उसँग सम्झौता गर्यो, अफगानिस्तानबाट हट्ने सम्झौता गर्यो। जबकि उनलाई इस्लामिक स्टेटको सरकारको मान्यता दिएर चाहिँ सम्झौता गर्यो। अनि त्यसको लगत्तै घानीसँग बैठक बसेर तालिबानलाई सत्तामा आउन नदिनुको निम्ति अब गृहयुद्ध सुरु गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्यो। पब्लिकमा हतियार बाँड्न लगायो। त्यो दोहोरो रोलले खेल्यो हो। अब त्यो दोहोरो रोलमा छ यहाँ होइन। जस्तो भयो भने पनि उसले विध्वंस मचाउँछ, किन वातावरण त अनुकूल बनाउनु पर्यो। भएन भने पनि नेपालमा अड्किराख्न, टङ्गिराख्न, यहाँ आफ्नो भूमिका खोजिराख्नुको निम्ति उसले हत्या हिंसाका घटनाहरू उनीहरू त्यो रोलमा तयारी अवस्थामा बसेका छन्। अब अनि चाहिँ मैले भन्न खोजेको उनीहरूको त्यो चाहिँ रिपोर्ट आइसकेपछि अब चिनियाहरू बढी सेन्सिटिभ भए, उनको योजना यो अगाडि बढिया छ भन्ने सेन्सिटिभ भए। अनि त्यही बेला हो, त्यही 19 मई हो, इन्डियाको चाहिँ तपाईँको रायसिना डायलग जो इन्डियाले वर्षमा 100 देशका विदेश मन्त्री बोलाएर चाहिँ वार्ता गर्छ, छलफल गर्छ। त्यसमा रसियन विदेश मन्त्री पनि बोले एमसिसी अमेरिकाले चीन घेर्न अगाडि बढाएको रणनीति हो भनेर स्पष्ट रूपमा इन्डियालाई सन्देश दिएर उनी त्यो चाहिँ डायलगमा बोलेका छन्। भनेपछि अब यो पृष्ठभूमि उनीहरूको पनि छ। हाम्रो विरुद्ध चाहिँ एमसिसी अगाडि बढाइया छ भने उनलाई पनि थाहा छ। भइसकेपछि त्यो ढङ्गको गतिविधि भयो भने त त्यसको रिएक्सन त आउँछ। त्यसकै एक खालको राजनीतिक आइडियोलोजीले पनि काम गर्यो होला, त्यो प्रभावले पनि काम गर्यो होला। हिजो सत्तामा रहँदाखेरिको सहयात्राका कुराहरू जसरी जोडिएका थिए, सी जिनपिङ विचारधारासम्म यिनीहरूको स्कुलिङमा पर्यो भनेर त्यत्रो आलोचना भयो। त्यही दबाब र त्यही प्रभाव र त्यो बाध्यताले यिनीहरू युटर्न भएका हुन् त अहिले? होइन, धेरै चिज छ। जस्तो मैले भन्दा थिएँ एउटा कारण आन्तरिक रूपमा समाप्त हुने, यिनको पार्टी सिद्धिने, जनमत उल्टियो एउटा कारण। दोस्रो कारण तपाईँले भने जस्तो त्यो खोल त एउटा चाहिँ फेरि कम्युनिस्टको खोल छ
भित्र जे भए पनि भित्र अर्कैका मान्छे भए पनि आत्माले गलिराखेको छैन। हो कम्युनिस्टको खोल छ र त्यो पनि चाहिँ त्यो खोल जोगाउन कम्युनिस्ट हुँ भनेर चाहिँ अब देखाइराख्नुको निम्ति चिनिया कम्युनिस्ट पार्टीसँग भाइचारा सम्बन्ध गाँसेको छ। उसकै विरुद्धमा एमसीसी पारित गर्नु पर्यो, त्यसले अर्को समस्या खडा गर्यो होइन। त्यो नकाब त एक्सपोज हुने पनि छ भाइ, त्यो नकाब त सबै जाने भयो। र तेस्रो कारण के हो भन्छ भने अब यसले चाहिँ जो अन्तर्राष्ट्रिय टकराउ सुरु हुन्छ र त्यसबाट जुन चुनौती खडा हुन्छ नि त्यसलाई ठेक्न सक्ने सामर्थ्य यिनीहरूको कल्पनामै छैन होइन। अब त्यस्तो स्थिति आयो भने यिनीहरू आफै कहाँ पुग्दैनन् भन्ने कुरा निश्चित छ। यो सबै चिजले अहिले चाहिँ उनीहरू हच्केको अवस्था हो होइन, उनीहरू हच्केको अवस्था हो। मलाई लाग्छ उनीहरू खुलेर अब पारित गरी ठाउँमा जान सक्दैनन्। उनको भूमिका अहिले के देख्छु भन्छ भने सबैले एकले अर्कोलाई प्रयोग गरिकन सबैलाई चाहिँ त्यहाँ फसाउन सकेपछि एउटा कुरा जस्तो राष्ट्रिय समिति भनिरहेको छ नि एउटा कुरा, तर एउटा बाहिर बस्ने काङ्ग्रेस बाहेक अरू यिनी वामपन्थी भनिनेहरू एउटा बाहिर बस्ने अर्को भोटिङ गर्ने चाहिँ बाटोमा यिनी कोही पनि जाँदैनन् होइन। किनभने भोलिको आसन्न चुनावको राजनीतिक जोखिम होइन। अब जो चाहिँ तपाईँको पक्षमा गयो त्यो सिद्ध्यो होइन, केपी ओली गए पनि सिद्ध्यो, माधव नेपाल प्रचण्ड गए पनि सिद्ध्यो। त्यस कारण अब सडकमा त एउटा रहन्छ, उसले त अप्ठ्यारो पार्छ भोलि होइन, त्यो वामपन्थी भोट भन्ने त अप्ठ्यारो पार्छ। अब यो सबै कारणले अब त्यो जोखिम काङ्ग्रेसलाई चाहिँ छैन होइन, काङ्ग्रेसलाई पनि छ। काङ्ग्रेसलाई छ अलिकति फरक ढङ्गको, जस्तो काङ्ग्रेस पनि अहिले चाहिँ छलफल के भइरहेछ, केही काङ्ग्रेसले भनि पनि रहेछन्। अब के भनिरहेछन् भने एमसीसीकै कारणले अब चुनाव नजिक आइरहेछ, एमसीसीको कारणले काङ्ग्रेस समाप्तै हुने खतरा बढिरहेछ। यो विषयमा अलिकति छलफल हुनुपर्छ है, यही कारणले हतार नगरौँ भनेर ठुलो दबाब परिरहेछ। तर अर्को के छ भन्छ भने ठ्याक्कै मिसनमा जोडिया छन् नि केही, जस्तो मिसनमा भनेको यो दलालहरूको किता कस्तो हुन्छ भने एउटा मिसनमा जोडेको एकदमै खतरनाक चाहिँ अपराधी छ होइन, जो उनले बनाएको मिसनमा उनको नेटवर्कमा बसेर काम गरिरहेको छ। दोस्रो के हुन्छ भन्छ भने एजेन्ट हुन्छ, कर्मचारी जस्तो होइन, कर्मचारी जस्तो चाहिँ काम गर्ने हुन्छ। ऊ ठ्याक्कै चाहिँ लामो मिसनमा हुँदैन, उसले आफ्नो चाहिँ जागिर खाँदासम्म त्यो ड्युटी गर्छ, भोलि जागिरबाट पनि छोड्न सक्छ। तेस्रो सरिजन चाहिँ तपाईँको उनको निम्ति काम गरिदिने, उनको स्वार्थमा चाहिँ तपाईँको काम गर्दै बापत दलाली गर्ने अनि पद प्रतिष्ठा पैसाका चाहिँ तपाईँको स्वार्थहरू पूर्ति गर्ने, यो विभिन्न तह छ तह छ। तर मलाई लाग्छ भने जस्तो मिसनको खतरनाक मान्छे को हुन्छ भने जस्तो सुकै समस्या आए पनि, जस्तो सुकै चुनौती आए पनि बाबुराम भट्टराईले एमसीसी नाइ भन्न सक्दैन होइन। बाबुराम त्यति खतरनाक मान्छे हो नेपालको निम्ति, बाबुराम भट्टराईले नाइ भन्न सक्दैन होइन। जस्तो त्यस्तै गरेर चाहिँ मलाई लाग्छ तपाईँको हुन त सांसद मन्त्री केही छैन, जस्तो आर्जु राणाले नाइ भन्न सक्दैनन् होइन। अब होलान् त्यस्तै केही मान्छेहरू होलान् होइन, बाहिर पनि केही मान्छे होलान्, किन यिनी मिसनमै नेपाल विरुद्धमा मिसनमै जोडेर आएका मान्छे हुन्। बाँकी अर्को जो हुन्छ नि दलाली गरेर उनको काम गरे, उनीबाट पैसा खाए, फाइदा उठाए होइन। तर अब सिद्धिने स्थिति आयो भनेपछि उनले किता फेरिदिन्छन् होइन, दलालको नेचर उनले किता फेरिदिन्छन्। जस्तो धेरै भएको छ नि, त्यस्तो धेरै भएको छ। अब अपवादमा कस्तो हुन्छ भन्छ भने कोही कस्तो हुन्छ भन्छ भने एउटा सहकार्यको सोचबाट पनि नजिकिया हुन्छन्। नेपालमा त छैन त्यो, जस्तो मैले अन्तर्राष्ट्रिय क्षेत्रधारी बिन लादेन देख्छु होइन, सद्दाम हुसेन देख्छु, त्यही तालिबान देख्छु। जस्तो यिनीहरू के भन्छ अमेरिकासँग मोर्चा बनाए अर्को शत्रुसँग लड्न, सोभियतसँग लड्न। तर अमेरिकाले खेलौना बनाउन खोजेपछि उनले इन्कार गरे, लडाइँ सुरु भयो होइन। एउटा अब त्यसलाई उनीहरूले सहकार्यको रूपमा लिए होइन, त्यसलाई दलाल भन्न मिल्दैन, उनको आफ्नो बुझाइको त्यो रणनीतिक मोर्चाबन्दीको कुरा हो। अब नेपालमा त्यो योग्यताको चरित्रको पात्र छैन यहाँ दलहरूभित्र। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ अब जिउज्यान सबै जाने, राजनीति पनि सिद्धिने, पार्टी पनि सिद्धिने, अब ठुल्ठुलो जोखिमहरू आउने हिसाबमा चाहिँ जाने हिसाबले अब एमसीसी को पक्षमा लाग्ने मानसिकता मैले देख्दैन। अब प्रस्ताव अनुमोदन हुँदैन अहिलेको संसदबाट तपाईलाई लाग्छ? मैले सम्भव देख्दिनँ त्यो, हुँदैन त्यो। अहिलेको संसदबाट पारित नहुनुको अर्थ एमसीसी खारिज हुनु फिर्ता हुनु होइन, यो त खारिज उहिले भइसकेको छ। जस्तो यो त के हुन्छ भने मङ्सिरमै सकिएको होइन, अहिले यो 2-3 पटक भएको, यो सिद्धिन लागेको। अब अन्तिम म्याद आयो, यति महिना छ उति महिना छ भन्नलाई नि 2-3 पटक भइसक्यो होइन। अब पर्सिको 29 गतेबाट यसको वैधानिकता सिद्धियो होइन, यो थपेको म्याद सिद्धियो। तर त यो कुनेतपूर्वक आछ, फेरि यिनले फेरि चाहिँ अर्को 1 वर्ष थप्छन् होइन। यिनले त थप्दै आछन् नि, किन त्यसका पछाडि कुनियत छ, म्याद यसको पहिले गइसक्या हो। अमेरिकनहरूको जोड के हो भन्छ भने यसरी चाहिँ टङ्गिएर खेलेर यहाँ इन्गेज भएर अब चिनियाहरूलाई अथवा चाहिँ रसियनहरूलाई यहाँबाट धपाउन, कमजोर बनाउन जति सकिन्छ त्यति भूमिका खेल्ने भन्ने हो। तर अमेरिका भाग्छ, भाग्नै पर्छ
अमेरिका भाग्छ, भाग्नै पर्छ। किन भन्छ भने मैले चाहिँ जस्तो भन्यो नि, एउटा सिनो रसियन एउटा खेमा भयो होइन, जसलाई टार्गेट बनाइकन उनीहरू आउँदैछन्। अर्कोतिर इन्डो अमेरिकन भयो। अब त्यसमा केही न केही युरोपियनहरू पनि छन्, यिनका एनजिओहरू छन्। त्यति बढी चाहिँ खुलेर भूमिका मैले देख्दिनँ। अब यो टकराउले तपाईँको कहाँ लैजान्छ भन्छ भने वार पारमै लैजान्छ। किन भन्छ भने त्यही भएर नेपाल कस्तो भन्छ भने अब नेपालसँग तिब्बत जोडिया छ होइन। अब यति विस्फोटक ठाउँ चाहिँ जस्तो अमेरिका र चीनको सजिला नेताहरू छन्। अब तिब्बतमा जाने सबभन्दा सुविधाजनक नाका भएको चाहिँ ठाउँ नेपाल मात्रै हो। विश्वको अर्को कुनै पनि देशमा यति सुगमता छैन। अब त्यसमा अनुकूलता के छ भन्छ भने हजारौँ दलाई लामाका मान्छेहरू छन् होइन, शरणार्थीको नाममा। दलाई लामा उनीहरूको हातमा छ। दलहरू सबै उनले पालेका, उनले सत्तामा ल्याएका। यो सबै अनुकूलतालाई हेरिकन उनले एमसिसी नेपाल छानेको हो अमेरिकनहरूले। यो सबै अनुकूलता छ। त्यसमा पनि थप अनुकूलता के हो भन्छ भने इन्डियनहरूमा अब चीनको विरोधको नाममा यस्तो कुण्ठा चाहिँ तपाईँको विकास भएको छ कि तपाईँको चीनलाई गाली नगरिकन उनको चाहिँ तपाईँको पत्रकारिता पनि हुँदैन, उनको चाहिँ तपाईँको राजनीति पनि चल्दैन। अब त्यस्तो इन्डियन पनि आफ्नो हातमा छ होइन। अब एन्टी चाइनिज चाहिँ तपाईँको उसमा चाहिँ ऊ खुसी भएर लाग्छ। यो सबै चिज हेरिकन उनीहरूले नेपाल छानेको हो, एमसिसी छानेको हो। र मलाई लाग्छ यो कोणबाट नेपाल जति विस्फोटक छ, यति विस्फोटक मुद्दा ताइवानको मुद्दा पनि होइन, दक्षिण चीन सागरको मुद्दा पनि होइन, हङकङ पनि होइन, सिन्जियान पनि होइन। नेपाल त्यति किन भन्छ भने तिब्बत जस्तो तिब्बत चाहिँ चीनको भूभाग रहेन भने त सिन्जियान पनि रहन्न। हामीले बुझ्ने त्यही हो। किन अब के समस्या एउटै हो, खडा हुने भोलि समस्या। त्यस कारणले अब तिब्बत र सिन्जियान रहेन भने चीनको कुनै अर्थै हुँदैन होइन। त्यो चीन त कहिले पनि उठ्न सक्दैन। त्यो जोखिममा त त्यो चाहिँ अमेरिकनहरूले बुझिया छ र त्यसको लागि प्रयोग गर्न सक्ने नेता हामीसँग मात्रै छन्, यहाँ मात्रै छन्। अब त्यो बुझिएपछि न चीनले छोड्छ न रसियाले छोड्छ। तर जनमत त त्यस्तो छैन नि। नेपाली जनमत त्यस्तो होइन, जनमत छैन। जनमत जुन रोकिराखेको जनमतले नै हो नि त। जनमत हो होइन, एउटा जनमतले रोक्यो। अब एउटा जनमत हदै एक्सपोज भयो। दोस्रो चिज चाहिँ आन्तरिक रूपमा अब हामीले देखेका छैनौँ। जस्तो अमेरिकन आइरहेछन् नाङ्गो रूपमा, यस्तो नदेखे पनि आखिर चाहिँ यो के हो, यसको नतिजा यसको आयो भने के हुन्छ। अब यो त आफ्नो आफ्नो च्यानलमा त अब चिनाहरूले पनि कुरा गरिरह होलान्, रसियाले पनि भारतसँग पनि जोखिम जोडिएको छ। भारतसँग पनि जोखिम नेपाल भूमिमा अहिलेसम्म त भारतको वर्चस्व छ नि त। वर्चस्व छ। अब तर जोखिम छ होइन, जोखिम छ। त्यो न चीनले छोडोस्, न त्यो रुसले छोडोस्, न पाकिस्तानले छोडोस्। उनीहरू जसरी लागेका छन् नि आफ्नो विरुद्धमा त्यो वातावरण बन्यो भने त उनले त त्यही ढङ्गले प्रतिकार गर्ने हो। अब यो सबै वातावरण चाहिँ तपाईँको सिर्जना भएको हुनाले अहिले यिनीहरू फसे। अब अन्त्यमा अब एमसिसीको व्यवस्थापन के त खारेजी होइन, यसलाई निकाल्नुपर्छ। अर्को कुनै अब यो बहसको विषय होइन। मैले भने नि जस्तो संसद र सरकारको कुनै निकायमा लगेर बहस गर्न त्यसले बन्देजै गर्थ्यो सम्झौतामा। त्यहाँ त उसले के भनिरहेछ भने त्यहाँ त हात उठाउन पास गर्न मात्रै संसदमा लग्ने भने हो, छलफल गर्न त मिल्दैन भनेर त जवाब दिइसक्यो। अदालतमै पाइएन। अदालतमै संसदमा नपाए कहाँबाट अदालत पाउँछ भनेपछि छलफल गरी नपाउने गरी सम्झौता गराएको छ। अब त्यहाँ जाने अनुमोदनको निम्ति हो होइन, हात उठाउन जाने हो। अब एकैचोटि हात उठाउने चाहिँ सङ्ख्या नपुग्दासम्म संसदमा त्यो टेबल हुनुको अर्थ हुँदैन होइन, टेबल पनि हुँदैन। र त्यो अङ्कगणित अहिले छैन, अहिले छैन र मलाई लाग्छ त्यो कहिले पनि बन्दैन। अब यहाँको राजनीति हेर्दा त्यो कहिले पनि बन्दैन। अब त यो चाहिँ तपाईँको 6 महिना अरू लटको एकछिन मान्नुहोस्, 6 महिनासम्म चाहिँ अब जस्तो अहिले भएन र यो चाहिँ ठिक 6 महिना पछाडिको संसदको समीकरण होइन, त्यो बेला 15-16 महिना तपाईँको आजको रहन्न। सुन्नुहोस् है, त्यो बेला त मलाई लाग्छ हाम्रो यत्रो विरोध अथवा चाहिँ यिनीहरू यत्रो चलखेल गर्ने त्यो आधार पनि हुँदैन। त्यो ग्लोबली हेर्दाखेरि पनि त्यो आधार हुँदैन। 6 महिनापछि त दुनियाँको राजनीति अर्कै भइसक्छ, समीकरण सन्तुलन अर्कै भइसक्छ। मलाई लाग्छ त्यसपछि अब एमसिसी भनेर अब यहाँका अहिले बोल्ने मान्छेहरूले पनि यो आवाज उठाउन 6 महिनापछि बन्द गर्छन्। उनको निम्ति परिस्थिति त्यस्तो प्रतिकूल बनिसक्छ। त्यही भएर अमेरिकनहरूको यो अन्तिम शक्ति हो। मैले यो अन्तिम शक्ति हो। अब अहिले पनि भएन भने अब यो हुन्न भन्ने उनीहरूले पनि बुझेका छन्। हुन्छ, समय र संवादको लागि धन्यवाद। हजुर, धन्यवाद। तृणमूल नेपाल पार्टीका अध्यक्ष राजनीतिक विश्लेषक भरत दाहाल विशेष गरी अमेरिकी सहायता निगम एमसिसीले नेपाल सरकारसँग गरेको सम्झौता कार्यान्वयनका प्रश्नमा अहिले नेपाललाई जुन खालको दबाव अमेरिकीहरूबाट परिराखेको छ, जुन खालको विरोध नागरिक स्तरबाट भइराखेको छ, यो बीचमा अब एमसिसीको भविष्य के हुन्छ अनि यति मरिहत्ते गरेर नेपाललाई यो संसदबाट अनुमोदन गराउनका लागि अमेरिकाले किन दबाव दिइराखेको छ, यसका पछिल्लोतिर जोडिएका भूआयामिक राजनीतिहरू के कस्ता हुन सक्छन्, यिनै विषयमा जोडिएका थियौँ। समय र संवादका लागि भरत दाहाललाई फेरि पनि धन्यवाद दिन्छु।
क्यापिटल मिडिया ग्रुपद्वारा उत्पादित सन्दर्भ सामग्रीहरू पढ्दै हेर्दै अनि सुन्दै रहनुहोला। नमस्कार।